गर्छु ट्र्याक बजाइदिनु होला सबैजनाले नाचेर ताली बजाएर साथ दिनु होला है Thank you.
गरिदिनु भएको थियो पुराना भाका भने ट्र्याक प्ले गरिदिनु होला यसरी हुँदैन है सबैजना नाच्नु पर्छ अगाडिदेखि पछाडिसम्म यतादेखि उतासम्म चारैतिर भगवान्देखि दर्शकसम्म दर्शा छोरी नभएकाले छोरो पानी छोरी पानी वर्षा दिनै पाउँछन् राम राम बिहा नभएर छोड्छन् नभएकाले पनि वर्षा दिनै पाउँछन् पानी दिएपछि ल हेर्नुहोस् यहाँ त गाह्रै छैन नि नगेन्द्र सर त्यस्तो इच्छा केही छ र नगेन्द्र सरको मान्छेको यसो हाँसेर त गर्लफ्रेन्ड नपाए जस्तो छ क्या ल हेर्नुहोस् त्यही भएर म दिनुहुन्छ कि चाउमिन लगाउनुहोस् फेरि त्यो भेज होइन नि चिकन मटन ल चिकन एकजनालाई होइन दुईजनालाई फेरि दुईटा हो दुई पाँचजनालाई पाँचजना नभन्नु न छजना भन्नुहोस् क्या जोडी भएर आउनु मन लाग्छ क्या फेरि त्यसै कहाँ हुन्छ पाँचजना जे त आजकलको मान्छे को आउँछ र आजकलका जमाना ल हेर्नुहोस् ऋण बचत तथा ऋण सहकारी संस्था हामीलाई प्रायोजन गर्नुहुने विभिन्न सहकारी संस्थाहरू हुनुहुन्छ गलेङ बचत तथा ऋण सहकारी संस्था कालीगण्डकी बचत तथा ऋण सहकारी संस्था नवयुग बचत तथा ऋण सहकारी संस्था कुलदी भज्याङ साना किसान कृषि सहकारी संस्था यस्तै गरेर जनहित ऋण सहकारी संस्था यस्तै गरी गलेङ वडाका प्रमुख वा प्रतिनिधिज्यूहरूलाई पनि हामी आसनग्रहणको निम्ति अनुरोध गर्दछौँ भुटल पावर कम्पनी लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि आसनग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्ने हामी आफ्नो एउटा मिठो प्रस्तुतिका निम्ति गलेन एफएमका टेक्निसियन मित्र नारायण विश्वकर्मालाई आफ्नो प्रस्तुतिका निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु नारायण विश्वकर्मा जब तिमलाई नपाउने ठहर भो जिन्दगी नै छोटाउने रहर भो पिरतिलाको होइन र कसम हामीले दुई मुटु एक हुने मायाले खाको होइन र कसम हामीले दुई मुटु एक हुने मायाले खाको होइन र नमस्कार अनि साङ्गीतिक अभिवादन गर्न चाहन्छु उद्योग वाणिज्य सङ्घ स्याङ्जा गलाङ इकाइ समितिले आयोजना गरेको यो प्रथम ऐतिहासिक गलाङ सांस्कृतिक महोत्सवमा पालन हुने हाम्रा तमाम दर्शक महानुभावहरूलाई म नारायण विश्वकर्माको तर्फबाट सम्भवतः सबैजनाले यो आवाजलाई सुनिरहनु भएको छ गलाङ एफएम 92.2 मेगाहर्जबाट हरेक दिन कार्यक्रम लोक चौतारी मार्फत यो आवाजलाई सुनिरहनु भएको छ रेडियोबाट मात्र होइन तपाईँहरूलाई यो महोत्सवबाट पनि प्रत्यक्ष रूपमा म साक्षात्कार गर्न
आइपुगेको छु। आज मैले तपाईहरुलाई छमछमी नचाउने गीत भनी लिएर आएको छैन, तर केवल एउटा विरहको गीत, एउटा प्रेममा धोका खाएको मान्छेको लागि उपयुक्त हुने खालको गीत लिएर आएको छु। मैले तपाईहरुको लागि सुनाउन चाहन्छु, फूल चढाउँदै ईश्वर भाकी छु, नै यतिले छल गरी हामीलाई उनकै लागि बाँचिराखेको छु। कृपया प्राविधिक मित्रलाई ट्र्याक प्ले गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। Thank you.
महोत्सव सांस्कृतिक महोत्सव को आज तेस्रो दिन हामी विविध सांस्कृतिक कार्यक्रम का साथ ख्याति प्राप्त कलाकार का प्रस्तुति सुन्नु भएको छ हाम्रा गाउँ तिर फेरि अर्कै आउँछन् ओइ भरे ता बुहारी आउँछे हे बजाई भनेर बोलाउँछ जानुस् हो कि होइन ल सबैले थपडी बजाउनु हे भरे ता बुहारी आउँछ हे बजाई भनेर बोलाउँछ हाय भरे ता बुहारी आउँछ आगो त झोलुङ्गो हल्लाउँछ हे भरे ता बुहारी आउँछ आगो त झोलुङ्गो हल्ला होइ आगो त झोलुङ्गो हल्लाउँछ आमा नाचोस् तपाईँको पालाको गीत नु पर्यो अर्काको भितो लाज मानेर त्यसै रत्यौली अब फ्रानी अर्का दिदीबहिनी यहाँ लाज मान्नु होला अहिले जमाना फेरि कस्तो आयो भने हेर्नुहोस् है आमा दिदीबहिनी भाउजू बुहारी अहिले त बिहा निमित्तिकै गाउँमा बस्न गाह्रो हुने अरे मलको डोको बोक्न गाह्रो हुने अरे पोखरै गएर वालिङमा गएर हजार रुपियाँको कोठा खोजेर बस्ने अरे विदेशमा गएको बुढालाई फोन गरेर ओ हो म त तिम्री आवाजमा बस्न सक्दिनँ बिहान चार बजे ढोका ढङ्का गाउन आउँछिन् त्यतै गरौँ वालिङ बजार गोलेङ बजारमा हजार रुपियाँको कोठा खोज्देऊ त्यतै छोरछोरी पढाएर बस्छु तिम्री आमाका वचन सहन भन्दा त ल हेर्नुहोस् त राम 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 आजकलका बुहारी क्या आमा तपाईँको बाला त्यस्तो थियो त ओ हा गैरी सरा गएर एक घन्टा हिँडेर गाउरी पानी ल्याउनु पर्थ्यो हो कि होइन आमा चार बजे उठेर ढिकटी ढकलाङट्याङ ढकलाङट्याङ ल हेर्नु अहिलेका वहाँ मिसिना त्यही माथि विकासे मिसिन क्या कता आएका त्यस्ता मिसिना सबै तोक हुन्छ त्यही पनि गाह्रो भएर त्यो विदेश गएका छोरालाई काच काच हेर्नुहोस् कति गाह्रो छ वास्तवमा हो क्या मान्छे त गाउँमा बस्ने पनि नमान्ने बजारतिरै झन् नि हजार रुपियाँको कोठा खोजे ठुला हुन्छ भन्नु पालाका गीत ओ आज मैले घाँस काटे खरबारीको पुछारा मैयार गेली मर्न पाए हुन्थ्यो पुछारा हो कि होइन हे आज मैले घाँस काटे खरबारीको पुछारा मैयार गेली मर्न पाए हुन्थ्यो पुछारा जेठा जुलाई हुने थियो आइए बिए पढे झै जेठानीलाई हुने थियो आउँछ बढे झै सङ्गिनीलाई हुने थियो गन्तव्य नै भुले झै श्रीमानलाई हुने थियो बाटो खुले झै आखिर अर्कोले त त्यही श्रीमान रहेछ बाटो खुले झै अरूलाई पहिलाका गीतहरू त्यस्ता हुन्थ्यो अहिलेका त हो कि यस्तै गीत गाहौँ हामीले लगाउनु अरूलाई के भन्ने र यिनै गीत फेरि तपाईँहरूले मन पराउनुहुन्छ यस्ता यस्ता गीतहरू छन् रमाइलो छ जमाना फेरियो साइली नाचिँदै कम्मरे नाचेर अब यो बाहेक अरू केही पनि छैन नाति हो हागा हागामा पातो पातोमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा हागा हागामा पातो पातोमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा हे मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा हे हागा हागामा पातो पातोमा जति सुकै पाए पनि छोरा अनि छोरी हो कि होइन हे हागा हागामा पातो पातोमा जति धेरै पाए पनि छोरा अनि छोरी हे हागा हागामा पातो पातोमा म बुढोलाई हुन्छ भरै दुःख सधैँभरि हे हागा हागामा पातो पातोमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा थपडी हे हागा हागामा
पात पातमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा यो ढलगर हैन नि चढ्यो चढ्यो जवानी लाग्दैस आहा गीत त आइटम आइटमका गाइदिन्छु मैले हेर्नुहोस् बुढापाकालाई भजन भने भजन रत्यौली भने रत्यौली तिज भने तिज अब भर्खरका ती हाम्रा नानी बाबुहरूलाई एक खालगर है नानी चढ्यो चढ्यो जवानी लानुहोस् यस्तो गीत पनि सुन्नु भएको छ हाम्रो नानीहरू सुन्यो यो गीत एक खालगर है नानी अनि चर्को ल सबैले एक खालगर है नानी एक खालको लागि माछी कहाँ हरायो पानी मुनि मुनि फोन पनि छैन खबर नि छैन माया कहाँ हरायो भेटघाटै नहुने यो गीत सुन्नु भएको छ होइन तपाईँहरूले पानी मुनि मुनि यो पनि सुन्नु भएको छ धेरै गीतहरू छन् म गाउनेछु रमाइलो गर्नेछौँ हामी धेरै रमाइलो गर्नेछौँ यो जानकारी गराउँदै म यसै बिचमा अब आफ्नो प्रस्तुतिका निम्ति भानुभक्त आचार्य सेकेन्डरी स्कुलका हाम्रा विद्यार्थी भाइ बहिनीहरू रेडी हो यहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु तयारी अवस्थाको लागि आफ्नो उत्कृष्ट क्यारिकेचरको लागि सुमन भट्टराई र विनोद भट्टराईलाई आफ्नो क्यारिकेचरको निम्ति तयारी अवस्थामा स्टेजमा सम्पर्कमा आइदिनु होला अहिलेको लागि भने श्री भानुभक्त आचार्य माध्यमिक विद्यालयको एउटा प्रस्तुति आउँदै हुनुहुन्छ गोविन्द भट्टराई कल्पना भट्टराई र सोनिया सुन गोविन्द भट्टराई उहाँको आफ्नो एकल प्रस्तुति रहेको कुरा जानकारीमा आएको छ तसर्थ ताली अझै रह्यो यतापट्टि खाली ल त यहाँबाट अगाडि पर र ताली राम बिहान एक माना चामलको भात खाएको छ कुनै यति छिटै राम बिहान पकाउनु बेलामा बेला बडा मानको कसौडीहरू पकाउनु पर्छ महिनाको खमा राख्यौ दिनौसम्म माया दियो मलाई हाँस्न लगाएर सधैँ तिमीले आँसु पियो कतैबाट ढिलो आउँदा पिँढी छेउमै रुन बस्थ्यौ खाने कुरा मलाई दिन्थ्यौ भोको पेट तिमी बस्थ्यौ भोको पेट तिमी बस्थ्यौ भोको पेट तिमी बस्थ्यौ आमा तिम्रो दुधको बार तिर्न सकिन हे आमा सधैँ तिमलाई रुवाएर बाँचौ म किन हे आमा सबै तिमलाई रुवाएर बाँचौ म किन नमस्ते म शिव भट्टराई यही श्री भानुभक्त आचार्य उच्च माविमा पढ्ने क्लास टेनमा पढ्ने शिव भट्टराई यस श्री यस गलेङ उद्योग वाणिज्य सङ्घ एकाइ समिति गलेङद्वारा राखिएको प्रथम गलेङ सांस्कृतिक महोत्सव तथा रमाइलो मेला 2074 मा गाउन पाउँदा आफूले आफूलाई निकै भाग्यमानी ठानेको छु र ताली बजाइदिनु होला Oh,
बाबु तिमलाई कुन चाहिँ मन पर्छ
यस्तो माया लायो भने बीचमै छुटी हाल्छ ए पायट लाउनी नहेर भो पट्ट फुटी हाल्छ हो के भने लाउनुहोस् त चक्कल लुती लाउने हेर्नु पर्छ क्या छोरो भएर गाउने भएर लगाएर मैले लगाउने त मन परेको जुत्ता हो नत्र खाली खुट्टा हो मैले लगाउने त मन परेको जुत्ता हो नत्र खाली खुट्टा हो धन्यवाद ए मैले मन पराएको खेलमा कालो चुङ्गी हो लगा एको लुङ्गी हो खेलमा कालो चुङ्गी हो लगाएको लुङ्गी हो ल देख्यौ अब त लुङ्गी लाउने धोती लाउने हेरिन्छ अरू काम नभाझै यो दाईसँग जिस्केमा तार भयो निस्केमा अरू काम नभाझै यो दाईसँग जिस्केमा तार भयो निस्केमा ए नगरम पनि भाले भाले गन्थ नहुँदैनन् भाइ सन्तान लौ जा हाम्रो सर भाइले हो रातोश्री सर ल हजुरै आउनुहोस् हजुरकै हातबाट दिनु बोल्न बोलाएको त नि हतार पत्तर माइक तान्ने छ फेरि ओहो मान्छे ल बाबु यता आऊ लौ बाबु ल यति मिठो गीत गाउने भोलिको पशुपति शर्मा खुमन अधिकारी रामजी खाँड घनश्याम रिजाल बनोस् भनेर जोरदार ताली बजाउनुहोस् त एकपटक सबैले हात माथि गरेर पर ए ठुलिया किन हो र त्यताबाट पनि माथि जानुपर्छ आजकल नपढ्या मान्छेको काम छैन हेर पढ्ने अनि कलाकारिता गर्ने यही शुभकामना म व्यक्त गर्न चाहन्छु र हाम्रो रातो टी सर्ट लगाउने सरले रु 500 रुपियाँ पुरस्कृत गर्नुभएको छ पुरस्कार भनेको 1 रुपियाँ पनि ठुलो हो हेर्नुहोस् है सबभन्दा ठुलो कुरा पुरस्कृत हुने कुरा ठुलो हो हाम्रो भाइको नाम के पर्यो मेरो सिपाही नगेन्द्र सिपाही नगेन्द्र बस्नेत घर कहाँ नेपाली सेनामा अहिले दैलेखमा हुनुहुन्छ नेपाली सेनामा कार्यरत हुनुहुन्छ कुन गुल्मोमा हुनुहुन्छ म काली भन्ज्याङ गढी काली भन्ज्याङ गढमा कार्यरत हुनुहुन्छ उहाँले रु 500 रुपियाँ भाइको 520 रहेछ अझै 20 रुपियाँ त भित्र लुक्यो रहेछ हेरेकै नै क्या ल ल दिनुहोला हजुरकै हातबाट भाइलाई दिनुहोला सबैले जोरदार ताली बजाइदिनु होला मान्छे धन र हाम्रो भाइको राम भट्टराई भाइ कता हो राम के अरे नाम शिव होइन ए बाबु तिमीलाई त 5 चिसो फुरी भने आएछ आज पेट ढुस्याएर मार्ने भए ल हेर त साथीहरूलाई ल्याएर खुवाऊ आफूले मात्रै खानुहुन्न एक्लै 5 फेरि ल आऊ नानी हो कलाकार साथीहरू रेडी भइसक्नु भएको छ म आमन्त्रण गर्न चाहन्छु हाम्रो स्थानीय प्रतिभा हुनुहुन्छ सुमन भट्टराई अनि विनोद भट्टराई रेडी हो आज हामीसँग हुनुहुन्छ सम्मान माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजी उहाँलाई ढिलो नगरिकन हामीले स्वागत गरौँ प्रधानमन्त्रीजी आराम हुनुहुन्छ अनि हजुरको दिनचर्या कसरी चलिरहेको छ स्थानीय तहको मत परिणाममा हजुरको पार्टी पछि परेको छ नि यसमा के छ अनि प्रधानमन्त्रीजी तपाईँ प्रधानमन्त्री बन्नुमा भारतको हात छ भनिन्छ नि यो जनता गुरु हो कि त्यसरी आवेशमा आउनु जनता गुरु अब फेरि आउँदै हुनुहुन्छ हामीसँग केपी शर्मा ओली उहाँलाई ढिलो नगरिकन हामी स्वागत गरौँ केपी शर्मा ओलीजी आरामै हुनुहुन्छ अब आरामै भर्दै यहाँ छुट्यो आरामै त बाबा यहाँ आउँथ्यो
अनि तपाईं अब पहिलो स्थानीय तहमा दोस्रो स्थानीय तहमा हजुरको पार्टी पहिलो भएको छ हजुर सन्तुष्ट हुनुहुन्छ अब गुसा ठुलो भयो बत्तै बाग बत्तै ह्यापी चाहिँ सो ठुलो त पिए सो ठुलो छ के सन्तुष्ट गर्ने कुरा छ यहाँ तपाईंतिर बोल्नुहुन्छ संविधान संशोधनमा मधेसी मोर्चामा हजुरको सहयोग भएन भनिन्छ नि अब हले तँलाई जति कट्याए पनि हले तँलाई उच्च त्यसलाई जति जे गरे नि सबै बिन्दनबाट तपाईँलाई थाहा छ नि तपाईँ बढी बोल्नुहुन्छ अब हजुर प्रधानमन्त्री हुने रहर जाहेर गर्नुभएको छ अरे त्यस्तो बाहिर आएको छ कुराहरू यसमा के अब स्याललाई कालाए पनि बुढी फुटेर मर्छ अरे बच्चा त्यस्तै षड्यन्त्रकार यो उर्लिएका उर्लिएको छ प्रधानमन्त्रीले कहाँ दिन्छ तपाईँ को तपाईँ पत्रकार भयो कि अल्पत्रकार हो तपाईँ अनि प्रधानमन्त्रीजी अब तपाईँ पहिलो पार्टी बनाउनुभयो अब तेस्रो चरणमा कस्तो छ हजुरको स्थिति अब स्थिति बढ्दाखेरि पनि हामी अगाडि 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 मात्र बढ्ने हेर्नुहोस् तपाईँ जस्तो पछाडि पछाडि बढ्दैन अर्को प्रश्न सोध्यो हेर्नुहोस् त अन्त्यमा के भन्न चाहनुहुन्छ प्रधानमन्त्री अब अन्त्यमा म के भन्न चाहन्न अब यहाँ क्षेत्रमा एउटा अक्सफोर्ड युनिभर्सिटी खोल्ने मेरो योजना छ अब अरू मेरो योजना के पनि छैन ल धन्यवाद धन्यवाद आज कार्यक्रम यो समापन भएको कल्पना भट्टराई रेडी हुनुहुन्छ यस्तै गरेर सोनिया सुनार कल्पना बहिनी आइसक्नु भएको छ कल्पना बहिनीको प्रस्तुतिपछि हामी आजका अतिथि कलाकारको प्रस्तुतिलाई तपाईँको समीपमा जोड्नेछौँ माझमा आइसक्नु भएको छ बहिनी कल्पना भट्टराई स्वीकार्नुहोस् हुर्कायो नि पछुरीले बेरी दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी सपनीमा सधैँ देख्छु आमा तिमीले रोको आमा तिमीले काखमा बोकी मामा घर लगो आमा तिमीले काखमा बोकी मामा घर लगो जति सम्झे रोए नि धकेरा मेरी आमा आउँदिन जति सम्झे रोए नि धर्केर मेरी आमा आउँदिनन् फर्केर जति सम्झे रोए नि धर्केर मेरी आमा आउँदिनन् फर्केर म साताको हुँदाखेरि बाबा स्वर्गे हुनुभयो मलाई काखमा च्यापी च्यापी आमा कति रुनुभयो दस रुपियाँ ऋण माग्दानी गाउँकाले नि ऋण दिएनन् दाजुभाइ भनौँदाले एउटा टालो किनिदिएनन् दाजुभाइ भनौँदाले एउटा टालो किनिदिएनन् सुन्ने लाग्छ चाडा र भाडामा मेरी आमा नहुँदा रामा सुन्ने लाग्छ चाडा र भाडामा मेरी आमा नहुँदा रामा हजुर नमस्ते यस मिन्जास श्री आयोजक स्याङ्जा उद्योग वाणिज्य सङ्घ इकाइ समिति गल्याङले पर्छ
प्रथम स्थानमा गलाङ सांस्कृतिक महोत्सव तथा रमाइलो मेला आयोजना गर्नुभएको छ। यसमा म श्री भानुभक्त आचार्य उच्च माविबाट 10 क्लास कल्पना भट्टराईको म तपाईँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। नमस्कार हुनेर आफ्नो प्रतिभा देखाउनको लागि अगाडि बढाउन प्रस्तुत गर्नुभएको छ हाम्रो कपिल सर। उहाँ एकचोटि उठेर सम्पूर्णले ताली बजाइदिनुहुन्न हाम्रो कपिल सरलाई। उहाँले हाम्रो प्रतिभा यस्ता विद्यार्थीहरूको प्रतिभा देखाउनको लागि यस स्टेजसम्म यस गल्याङ हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि हाम्रो यो कार्यक्रमलाई सम्पूर्ण र रमाइलो गराउनको लागि तपाईँहरू आफ्नो मेलापात छोडेर आउनुभएको छ। यसमा आएर तपाईँले साथ दिएर मात्र हाम्रो यो कार्यक्रम सम्पन्न हुनसक्छ। तपाईँको कारणले नै गर्दा यसमा हाम्रा कलाकारहरू आउनुभएको छ, राष्ट्रिय कलाकारहरू, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद। गीत त छैन मेरो, प्लिज ट्र्याक बजाइदिनु होला। दिन्छु पनि भन्न सक्दिन ha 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 mata pee bina
त्यही पनि तपाईँले सुनिदिएर साथ दिनुहोला। ए माया गर्दा तिमी निष्ठुरी नभन्नु ल, ए कल्पना मैले तिमीलाई माया गर्छु नाइ नभन्नु ल, हो कि होइन? एकपल्ट जोरदार ताली बजाइदिनु होला। तर यति सानो बहिनी छोरी भन्न सुहाउनुलाई के को माया, माया त माया गर्न पाइयो नि। फेरि हाम्रा दिदी बहिनीहरूले त माया गर्ने भनेपछि अर्कै माया भनेर भनिदिन्छन् क्या फेरि कहिले काहीँ। फेरि माया त दाजुभाइको माया, बाउ छोरीको माया, अङ्कल छोरीको माया, दाजु भाइको माया, यो माया भने चिज हो, माया नै अडिएको संसार हो। हेर्नुहोस् त, ताली बजाइदिनु सबैले, हात माथि गरेर पारा यो मिठो प्रस्तुति राख्नु भएको छ। भोटराईलाई हामी एकैछिन पछि यो स्टेजमा उतार्नेछौँ। अहिलेलाई पनि आफ्ना मिठा मिठा प्रस्तुति राखिदिनुको निम्ति म यतिखेर आमन्त्रण गर्दैछु लोक्य तादोरी गायक लोकप्रिय कलाकार रामजी पौडेल। मैले भने खै त गल्याङको आवाज गर्मी भयो हो, त्यही शीतलो त भए बनाउनु भएको छ आयोजकहरूले यति धेरै मेहनत गरेर यहाँलाई पानी पर्दा घाम पर् घाम लाग्दाखेरि जे होस् यो व्यवस्था गर्नुभएको छ आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ। खै त आवाज एकचोटि सबैजनाले नमस्ते भन्नुपर्छ है, नमस्ते, अझै सुनिया छैन, नमस्ते, बल्ल सुनियो अहिलेको आवाज भने अलिअलि माथि बजारसम्म पुगे कि पुगेन होला है। कार्यक्रम सञ्चालन गरिरहनु भएको छ कुशल कार्यक्रम सञ्चालक बहुचर्चित लोक तथा दोहोरी गायक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कार्य समितिको उपमा धेरै आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू, दाजुभाइहरू सबैजना। यो असारको बेला हुन त रुपाई गर्ने बेला हो, तैपनि यो मेलालाई सफल बनाउन यहाँहरू यो उपस्थिति साँच्चै एकदमै सराहनीय छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष गरेर आयोजक कमिटी स्याङ्जा उद्योग वाणिज्य सङ्घ इकाइ समिति गल्याङ यसको अध्यक्ष यहीँ हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मान छ, लगायत सम्पूर्ण कार्य समितिलाई यो बेलामा पनि यसरी आँट गरेर यो महोत्सव यति सभ्य महोत्सव यति भव्य महोत्सव आयोजना गर्नुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै सम्मान छ। स्टेजमा धेरै कलाकारहरू हुनुहुन्छ, हामी सँगै आएका छौँ पोखराबाट। आदरणीय दाजु चलेन्द्र पौडेल जो अत्यन्त रमाइलो रूपमा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, त्यसै गरी आदरणीय घनश्याम दाई तपाईँहरू सँगै हुनुहुन्छ अस्तिबाटै, त्यसै गरी अत्यन्तै मिठो दोहोरी गाउनुहुने आदरणीय माया गुरुङ दिदी हुनुहुन्छ, त्यसै गरी आदरणीय शङ्कर विरई गुरुङ दाई हुनुहुन्छ स्टेजमा, त्यसै गरी प्यारो बहिनी सुमित्रा काफले अत्यन्तै मिठा गीतहरू गाइसक्नु भएको छ, यहाँहरू सबैलाई सम्मान छ। हाम्रो नारायण सरले नि अत्यन्तै मिठो गीत गाउनुभयो, यहाँलाई पनि सम्मान छ। स्टेजमा सम्पूर्ण अतिथिवर्ग हुनुहुन्छ, यहाँहरू सबै सबैलाई हार्दिक सम्मान छ। हाम्रो नगेन्द्र दाईलाई देखिरहेको छु, दाईलाई पनि हार्दिक सम्मान छ। त्यसै गरी लक्ष्मी टेलिभिजनबाट पाल्नुहुने आदरणीय सर म्याडम यहाँहरूलाई सबैलाई हार्दिक हार्दिक सम्मान छ, सबै सबैलाई हार्दिक सम्मान छ। धेरै नबोलौँ, यहाँहरू गीतै सुन्न आतुर हुनुहुन्छ कि होइन हजुर? विशेष गरेर भानुभक्त आचार्य यो स्कुलका हाम्रो भाइ बहिनीहरूले अत्यन्तै मिठा मिठा प्रस्तुतिहरू राखिरहनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद छ। सबैले मलाई पनि साथ दिनुपर्छ है, साथ दिनुहुन्छ नि? धन्यवाद छ, धेरै नबोलौ। एकै दिनमा चार चोटी झगडा हुन थाल्यो किन, हो एकै दिनमा चार चोटी झगडा हुन थाल्यो किन। फर्किँदै घर फर्किँदै पधेरी जति बेला हेरे नि अधेरी हेराउन जान्दिन, एकै दिनमा चार चोटी झगडा हुन थाल्यो किन। झर्किँदै पधेरी जति बेला हेरे नि अधेरी हेराउन जान्दिन, एकै दिनमा चार चोटी झगडा हुन थाल्यो किन। मिलेर हेराउन जान्दिन, एकै दिनमा चार चोटी झगडा हुन थाल्यो किन। हुँदैन हेर कि त छुट्टी कि
प्रतिष्ठा नेपालका केन्द्रीय सदस्य दोहरी भन्यो दोहरी रोइला भने रोइला सुगम संगीतको त कुरा गर्नै परेन बबाल भो त्यति मात्र होइन जब साँझ पर्छ साथी भाइको ग्याङ हुन्छ यसो एक गिलास खायो भोलि बिहान उठ्दा ग्याङ हुन्छ हो उनी कलाकार रमेश राज भट्टराई एकपटक म अगाडि आमन्त्रण गर्न चाहन्छु आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु र आयोजक संस्थाका अध्यक्षज्यू लगायत हाम्रा आदरणीय सरलाई स्वागत सम्मान गरिदिनुको निम्ति हाम्रो महिला दिदी बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु अतिथि सत्कारमा अत्यन्त राम्रो नाचिरहनु भएको छ हाम्रो दुईजना दिदी बहिनीहरू यहाँहरूलाई धन्यवाद छ आहा खोज्दै गल्याङमा आउँदानी के भाउको थियो आउँदानी के भाउको छु यतिको पाउँदानी पिउन खोज सानी तिमीलाई छनकुट छनकुट झै पार्दै मैले नै हो नानी तिमीलाई छैन चाहिँ अन्त झन्झाला आज तिमीलाई छोड्दिन जन्जाला पिउन खोज सानी तिमीलाई छनकुट छनकुट झै पार्दै मैले नै हो खानी तिमीलाई छनकुट छनकुट झै पार्दै मैले नै हो खानी छोड्छ यसले भन् खान्छौ हाटेसी आट्यो आट्यो मर्दले न खोज सानी तिमीलाई खानकुटी खानकुटी झै पार्दै मैले नै हो नानी भन्थान्छौ हाटेसी आट्यो आट्यो मर्दले हाटेसी न खोज सानी तिमीलाई खानकुटी खानकुटी झै पार्दै मैले नै हो नानी तिमीलाई खानकुटी खानकुटी झै पार्दै मैले नै हो नानी रमाइलो लागिरहेको छ रमाइलो भएको छ कि भएको छैन किन ननाच्नु भएको त गर्मी भएर यहाँहरूसम्म चाहिँ रमाइलो रमाइलो प्रस्तुतिहरू हामी पस्किरहेका छौँ बजारमा आएको गीत रोइला गीत त ताली सबैजनाले एकचोटि पढाइ सडाई गोली मारे गरे गरुन गाली हौ चढ्दै आए पसिना बगाउँदै हो चढ्दै आए काली लाग्यो जति उकाली पसिना बगाउँदै हो फोहोर भेट्न आउँछु भन्थ्यो बल्लायौ गाउँमा हौ बल्लायौ गाउँमा आधा जोबन बिताइसके माया लुकै नाउँमा हौ बल्लायौ बिताइसके
लाई कुर्दा कुर्दा हुआ था दुल्हन भी कैसी बन रायो ये तो सिक्किम लाई कुर्दा कुर्दा हुआ था दुल्हन भी कैसी बन रायो ये तो सिक्किम लाई कुर्दा कुर्दा हुआ था दुल्हन भी कैसी बन रायो ये तो सिक्किम लाई कुर्दा कुर्दा हाम्रो अन्तिम दिनसम्म यसरी साथ दिइरहनु होला भव्य अनि सभ्य रूपमा सफलता नयाँको महत्त्वपूर्ण योगदान हुन्छ सबै सबैलाई धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्नु अहिले भने आज्ञा चाहन्छु नमस्कार कस्तो लाग्यो र ताली ताली पाडेर सबैले ल त रामजी पौडेल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ एकैछिनपछि दोहोरी गाउन उपस्थित हुनुहुनेछ हामीसँग थुप्रै कलाकारहरूको आगमन भइरहेको छ रमेश राज भट्टराईका गीतहरूमा हाम्रा युवा साथीहरू पक्कै पनि जुम्नुहुनेछ घाँटी घाँटी गर्नु दिन चाहन्छु हेलो र हामीलाई नाम उपलब्ध गराउनुभएको सोनिया सुनार भानुभक्त आचार्य माध्यमिक विद्यालयबाट रेडी हुनुहुन्छ यहाँको गीत हो कि नाच हो गीतहरू हुनुहुन्छ यहाँहरू हरेक दिन आउनुभएको छ हरेक दिन हाम्रो कार्यक्रमलाई अवलोकन गर्नुभएको छ यहाँहरू सबै सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्मान व्यक्त गर्न चाहन्छौँ अहिलेलाई भने सोनिया सुनारको प्रस्तुति स्वीकार्नु जोरदार ताली बजाएर स्वागत गरिदिनु होला उता तिर घर आगे सजी रहूला बाबा को हाथ को टीका रंगी रहूला यो प्यारो छाड़ी लाई समझी रखू छु कहिले भेट होला भनी कुरी रखू छु म कुरी रखू छु अर्को साल छँदैछ नि चिन्ता नगर तिम्रोमा छँदैछु चिन्ता नगर दसैँको जमरामा पानी हालौँला तिमी र म मिली पूजा गरौँला सँगै मिली हस खेलियो दसैँलाई टाढौँला सम्झ न बिर्सन धन्यवाद नमस्कार मञ्चमा बस्नुभएको सबैजनालाई नमस्ते आयोजक सेङ्जा उद्योग वाणिज्य सङ्घ इकाइ समिति गालिङ जसले प्रथम गालिङ सांस्कृतिक महोत्सव तथा रमाइलो मेला ल्याएको छ उहाँले म मनदेखि धन्यवाद दिन चाहन्छु सर हाम्रो कोपिल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले मलाई यहाँ लिएर आउनुको लागि धेरै मिहिनेत गर्नुभएको छ र मेरो अब प्रस्तुति स्टार्ट गर्न चाहन्छु
सुनार पावास तपाईलाई लाग्यो कस्तो कस्तो लाग्यो अझै आवाज आएन कस्तो लाग्यो मलाई त राम्रो लाग्यो सोनिया सुनारको आवाज तपाईलाई लाग्यो कस्तो सोनियालाई त यिनको बाबा र मम्मीले गाउँदा गाउँदै पाए जस्तो लाग्यो जस्तो एकपटक जोरदार ताली बजाइदिनु होला सबैले हात माथि गरेर धेरै कलाकार भाइ बहिनीहरू तयारी अवस्थामा रहनु होला अहिले र भने म यो स्टेजमा आफ्नो प्रस्तुतिका निम्ति आमन्त्रण गर्न गइरहेको छु स्याङ्जाली चेली स्याङ्जाकै बुहारी हेर्नुहोस् स्याङ्जाकै चेली स्याङ्जाकै बुहारी यस्तो खेल्छिन् उनले जुहारी उनलाई देखेपछि दर्शकहरू भइहाल्छन् फुरुङ फुरुङ आउँदैछन् तपाईँहरूकै चेली माया गरौँ भन्न पर्दैन आफै भन्छ ताली ए आमा नराख्नुहोस् न हात खाली ल त यसै गरी यो रमाइलो मेला आयोजना गर्नुहुने सम्पूर्ण मैले ए सब सम्पूर्णको नाम मलाई थाहा छैन सम्पूर्ण आयोजक कमिटी साथै प्रायोजकहरूलाई धेरै धेरै धन्यवाद साथै सम्मान व्यक्त गर्न चाहे पुरानो कलाकार अग्रज कलाकारको सम्मान गर्दै बमबहादुर कार्की दाजुले बजारमा ल्याउनु भएको गीत डाँडेको देवी देउराली यो मिठो सङ्कलनको लागि यो बमबहादुर कार्की दाईलाई हृदयदेखि नै सम्मान गर्दै मैले डाँडेको देवी देउराली गीत गाउँछु ट्र्याक बजाइदिनु होला यसपछि नाच्ने गीतहरू अरू मेरा गीतहरू गाउँछु ट्र्याक Oh,
मेरो प्यारो भाई रामजी पौडेलले लय शब्द सृजना गर्नुभएको थियो उहाँको र मेरो स्वरमा रहेको यो गीत बाजा कसम सिङ्गर ट्र्याक लेखेको प्ले गरिदिनु भए त्यसपछि म निराश गीतहरू गाउँछु Yeah.
आजको ट्र्याक लगाइदिनु होला। अहिले स्टेजमा हुनुभएका सम्पूर्णलाई नाच आग्रह गर्दै पञ्चे बाजाको गीत गाउँछु। Ha!
धन्यवाद धेरै धेरै धन्यवाद एकदम उत्सुक भएर सुनिदिनु भयो बहिनीहरू निकै हल्ला गर्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पछि समय रह्यो भने फेरि मैले झ्याउरे गीतहरू गाउँछु एक दुईवटा झ्याउरे गीत पनि गाउन बाँकी नै छ अहिलेलाई भने मैले एउटा फेरि तिजको कोसेली तुरुन्तै अर्को यो साउनको पहिलो हप्तादेखि सुन्न पाउनुहुनेछ तपाईँहरू सम्पूर्णले तिम्रा राजा मेरा राजा आए लाउरे बनी माइत जान पाउँदिन कि वर्ष दिनमा पनि मन्दिर जाने मन छ तिजमा व्रत बसी मन्दिर जाने मन छ अच्छा मेरो लाउरीले घुम्न जम्प भन्छ अच्छा मेरो लाउरीले घुम्न जम्प भन्छ बहिनी चन्द्रकारकीर मेरो सहकार्यमा यो गीत छिटै बजारमा आउँदैछ तिजको गीत हो सबैले माया गरिदिनुहुन्छ भन्ने आशाका साथ अहिले एकैछिनको लागि ओजन पढ्न चाहन्छु हस्त नमस्ते हल्का हल्का शीतल हुन थाल्यो घामलाई बादलुले छेकेर हो के होइन हल्का हल्का शीतल हुन थाल्यो घामलाई बादलुले छेकेर हो कि माया गुरुङले गीत गाउँदा त मलाई पनि कम्मर भाँचु भाँचु जस्तो लाग्यो गल्याङको मैयालाई देखेर हो कि ल हेर्नुहोस् हो कि होइन अवश्य पनि तर यतिखेर भने यस्तो अहिले शीतलवासी यहाँ सबै नाच्छन् मलाई थाहा छ यो घाममा अगाडि आएर नाच्नेलाई म नखाइ मेरो मन मानेन ल है भाइ हो पछाडि त धेरैजना नाच्छन् कसलाई दिने कसलाई नदिने अहिले भर्खर यहाँ चस्मा लगाएको दिदी हुनुहुन्थ्यो नि कता जानुभयो फेरि आफ्नो त यताउता जानुभयो त्यो बस्नु कता जानुभयो नाचेर कता हो खोइ लाउनुहोस् लाउनु आउनु आऊ आऊ तिमीलाई नि हो एकजना दुईजना अर्को हुनुहुन्थ्यो नि तपाईँसँग नाति सुरुमा ठै उठै ममा पनि नखाइजानु भएको छ घर आऊ भैँसी घर आऊ न यो आपत छ नि बर्खा बिहान टन्न खरवाइन एक ठोको घाँसमा मुठो चढाएर ल्याएको भए त्यो भैँसीलाई भोलि बिहान सर हुन्छ अल्छी बुहारीका नै फ्यास फ्यास गरेर आएको त के हुन्छ यसो भन्यो भने गाह्रो नभन्नु होला त्यही डोका हामीले काट्ने हो भने भोलि बिहान सर हुन्छ बुहारी अल्छी भरि चाहिँ एकचोटि हाल्दा सिकिन्छ ल हेर्नुहोस् यस्तो पनि हुन्छ क्या घाँसको कुरो र यहाँ हुनुहुन्थ्यो कता गएर बस्नु भएको छ हाम्रो दिदीहरू नत्र भेज कुरो पनि दिन्छन् हाम्रो भाइहरूले बल्ल बल्ल तिनजना भयो है पाँचजना पुरेको थियौँ अर्को दिदी पनि हुनुहुन्थ्यो क्या त्यहाँ चारजना त भयो अब एकजना पुगिन्छ भने मै हुन्छु क्यार आ भन्दा नआसी ज्ञानी हो र अन्त छिजु कसो कुरो ल यहाँ रमेश राज भट्टराई यो मेरो नाचेसी नहुने के छ र मान्छे हेर्नुहोस् त बिहान आउँदा कति राम्रै लागेको थिएन क्या दिनभरि नाचेका त अनुहार पनि रातो रातो त्यसै रगत चुहिला जस्तो मैले भनेको होइन जो ननाचेका मान्छे हुन् तिनका अनुहार कालो पत्तो मात्रै त क्या छ यता हेरौँ कसैका मुखमा कालो पत्तो छैन ल हेर्नुहोस् मान्छे जति नाच्यो त्यति राम्रो सय वर्ष बाँच्यो पलाटीका सेट ढुस परे मान्छेको त पेट पढेर त्यसै ग्यास्ट्रिक भयो जस्तो नाचेर उठ्ने अड्ने भने त पसिना गएको छ यता र पानी खाएको छ पानी खानु हो पानी खा होइन नि जस्तो लाग्छ क्या आफूलाई त फेरि मैया लाउने ल्याउँदैछ ल पानी खानुहोस् यसरी तल नाचेको नाचै पानी खानुहोस् टन्न पानी खानुहोस् पानी खानुपर्छ यो पुरस्कार वितरण गरिदिनुको निम्ति म अध्यक्षज्यूलाई नै अगाडि आमन्त्रण गर्छु भाइ मैले मेरो सिग्नेचर यो चोलेन्द्र भनेर लेखेको छ चारवटा दिन्छु मान्छे पनि हेर्नुहोस् अब ममा कसले जाब एक प्लेट ममा किन छल गर्थे र मान्छेले चट्ट मिठो चट्नी हालेर चट्ट दिनुहोला कोही भान्जा भान्जी साथमा ल्याउनु भयो भने दिदी बहिनीले एक प्लेट दिए नि हुन्छ है फेरि गाह्रो नमान्नुहोस् भान्जा भान्जीलाई खाएको त धर्मै हुन्छ क्या ल एक कुन्टा दिनुहोला ल्याउनु भयो र दिदी भान्जीलाई एक्लै आउनु भएको भिनाजुलाई ल्याएका आज दुइटा बुढाबुढीले चट्ट ममा खाँदा हेर्नुहोस् त विदेश हुनुहुन्छ ओहो भिनाजु नमस्कार हो यहीँबाट विदेश आउनुहुँदो रहेछ ल ल एकपल्ट जोरदार ताली बजाइदियो सबैले हात माथि गरेर त्यही बर्खाहरू के खान्छ त्यही मकै त हो नि अलिलो मकै फुट्ने ल अहिले नाचेका त मोमो चिकन मोमो खाना कति मिठो हुन्थ्यो ल सबैलाई धन्यवाद छ अब तपाईँहरू यहाँ बस्नुहोस् नाच्न बसे सुमित्रा खड्काज्यूलाई आसन ग्राउन्डको निम्ति अनुरोध गर्दछौँ काली गण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रीतम खड्काज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ यसै गरी काली गण्डकी यातायात व्यवसायिक समितिका सदस्य कुमार श्रेष्ठज्यूलाई आसन ग्राउन्डको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
पोहरा लेखनाथ भन्ने फेरि आउन सक्छ क्या, कोही कहिले नचिने कारण अध्यक्ष यता आउनुहोस् त, हजुर यता आउनुहोस्, उहाँ लगायत सम्पूर्ण कार्य समितिका एकपल्ट अगाडि आउनुहोस् त, परिचय गराउँ सबैलाई एकपल्ट, हाम्रो आदरणीय स्वरू सबैको नाम मलाई मुखाकार नहुन सक्छ, अध्यक्ष लगायत उपाध्यक्ष सचिव सहसचिव सबैजना उहाँहरूको नेतृत्वमा, विशेष गरेर हाम्रो लेखनाथ भट्टराई सरको नेतृत्वमा स्याङ्जा उद्योग वाणिज्य सङ्घ इकाइ समिति कल्याणले अहिले काम गरिरहेको छ, यो महोत्सव पनि उहाँहरूकै नेतृत्वमा सञ्चालन भइरहेको छ, उहाँहरूले ओपनिङको दिन उद्घाटनको दिन पनि भन्नुभएको थियो यो महोत्सव हामीले ट्रायलको रूपमा, हुन त बर्सातको समय खेतीपाती गर्ने बेला, मानु खाएर मुरी उब्जाउने बेला, तैपनि भगवान्ले साथ दिनुभएको छ, भगवान् दाहिने परेका छन् दाइ, हेर्नुहोस् यतिखेर पानी परिदिया छैन, भगवान् दाहिने परेका छन्, यो काम यिनीहरूले ठिक गरेका हुन्, अहिले सिक्नको लागि र अर्कोचोटि ठुलो महोत्सव आयोजना गर्ने प्रेरणा मिलोस् भनेर भगवान्को पनि आशीर्वाद तपाईँहरूलाई मिलेको छ। एकपल्ट भगवान् भनेका हाम्रा यिनै दर्शक हुन्, फेरि आफ्ना नजिकका भगवान् छोडेर फेरि टाढा खोज्न गइयो भने दुःख पाइन्छ, भगवान् भनेको तपाईँ नै हो, तपाईँहरूलाई हामी सबैले सिन्युराएर धन्यवाद गरौँ, तपाईँहरूले आशीर्वादको ताली बजाइदिनु होला सबैले हात माथि गरेर। अब घाम तापेर बदम खाएर बस्ने बेला घरमा त्यस बेला हिउँदा चलन छ नि, मुसिना दायानेर भकारिया धान थन्क्याएर गाउँका बुहारीहरूलाई एक महिना बाहिर डुल्न पठाउँछन् अरे क्या, त्यस्तो बेलालाई हेर्नुहोस् हिउँद भनेको त्यो भएर त्यही हिउँदा महोत्सव गर्ने गरी अर्कोचोटि राम्रो र उत्कृष्ट महोत्सव तपाईँहरूको सहयोगमा गर्ने गरी एकपटक सबैले परेर र ताली बजाएर आशीर्वाद दिनुहोस् हात माथि गरेर। अब यो महोत्सवलाई सम्पन्न गरौँ, अर्कोचोटि पक्की पनि ठुलो बृहत महोत्सव लिएर आउनुहुनेछ, यहाँलाई सफलताको शुभकामना, सबै सबैलाई एकपटक अझै जोरदार ताली। अब धेरै नबोलौँ, आफ्नो उत्कृष्ट नृत्यका निम्ति हाम्रा कलाकार भाइ बहिनीहरू विशेष गरेर रविना मगर रेडी हो, रविना मगर हाम्रो बहिनीहरू, रुचि तारङ मगर, यस्तै गरेर दीक्षा तारङ मगर आउँदै हेर्नुहोस् आइसक्नु भएको छ हाम्रा कलाकार बहिनीहरू। अब भने आफ्नो प्रस्तुति राखिदिनुका निम्ति अनुरोध गर्दै मोनिटरमा आवाज अलि अझै यो कर्लेसमा Thank you.
कुशल कार्यक्रम संचालक एवं दोहरी गीत प्रतिष्ठान गण्डकीका पूर्व अध्यक्ष तथा केन्द्रका वर्तमान महासचिव आदरणीय चोलेन्द्र पौडेलजीलाई यो स्याङ्जाको यो गल्याङ बजारमा आयोजना गरिएको यो प्रथम गल्याङ सांस्कृतिक महोत्सव तथा रमाइलो मेलाका हाम्रा अध्यक्ष आदरणीय लेखनाथ भट्टराई दाई लगायत उहाँको होल टिम स्टेजमै छ, उहाँहरू सबैलाई राज भट्टराईज्यू, त्यसै गरी घनश्याम रिजाल, माया गुरुङ, हाम्रो सुमित्रा कार्ले बहिनी, रामजी पौडेल भाइ, हामी सँगै पाल्नुहुने आदरणीय अशोक भाइ लगायत स्टेजमा आसिन सबै विशिष्ट महानुभावहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो लक्ष्मी टेलिभिजन बाट आउनुभएका हाम्रो मित्र, त्यसै गरी हाम्रो सुनिल र अनिल भाइ सबैलाई सम्मान व्यक्त गर्दै, विशेषहरू यहाँहरू जसले नेपाली लोकसङ्गीतलाई अत्यन्तै माया गरिदिनु भएको छ, यस्तो प्रचण्ड घाममा पनि गीत सुन्नको लागि यो मेला परिसरमा आइदिनु भएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। लय अनि शब्दमा एउटा नयाँ गीत, पुरानो गीत तर मैले गाउने अवसर पाएको छु अहिले, सोही गीतको दुई टुक्रा गीत म सुनाउँछु। ट्र्याक नम्बर एक लगाइदिनु होला। थोरै अध्यक्ष तथा नवनिर्वाचित वडाध्यक्ष आदरणीय नेत्र पाण्डेलाई पनि सम्झन्छु।
सहयोग नेपाली लोक संगीत प्रति को माया यस्तै रहिरहोस् भन्ने अपेक्षा पनि गर्दछु। यो गीत बिल्कुल नयाँ गीत यूट्यूब में प्रकाशित नभइसकेको अडियो रेकर्डिंग सकिसकेको यो गीत हामीले प्रस्तुत गरिरहेको छु। सुनेर राम्ररी अर्को बिछोडाले भयो मेरो फुटो जोडे सरी आहा पोको कसलाई सुनाउ यो मर्नको व्यथा आहा पोको कसलाई सुनाउ यो मर्नको वेदनाको कथा हो वैलीले गीत यहाँहरूले यदि यदि फुलपारी मायाको गाउँहरू दिवस हिँडेको ट्र्याक नम्बर 2 लगाइदिनु होला र नाच्नको लागि स्टेजमा आसिन सबै विशिष्ट महानुभावहरू हाम्रो अध्यक्षज्यू लगायत हाम्रो कलाकार साथीहरू अनुरोध गर्छु र हाम्रो पुरस्कार प्राप्त गर्नुभएका हाम्रो बहिनीहरू त्यसरी गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। यो गीत नयाँ गीत बिल्कुल नयाँ गीत यहाँको लागि यहाँको पाली गीतसँगै म्युजिकसँगै थ्याङ्क यु Hey
श्याम ज्याल चन्द्र गौडेल जी अध्यक्ष ज्यू शाबाश धन्यवाद छ कार्यक्रम कलाकार साथीहरु धेरै धेरै धन्यवाद छ दर्शक महानुभाव सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो माइक्रोफोन माथि कार्यक्रम सञ्चालक मित्रलाई हस्तान्तरण गर्छु थ्यांक यू भेरी मच कस्तो लाग्यो खै त आवाज गल्यानको कता गयो आवाज भोक लाग्यो के हो र भोक लाग्यो भने तनौ सुस्मिता होटल जिममा छ ल हेर्नुस् त्यतै जानुस् मोमो खानुस् रोटी खानुस् होटलतिर जानुहोस् मोमो खानुहोस् खानुहोस् रोटी यतातिर आउनुहोस् नाच्नुहोस् एकचोटि ल यहाँभन्दा धेरै के भनौँ यहाँहरू सबै सबैलाई धन्यवाद सम्मान व्यक्त गर्दै आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु नेपाली काङ्ग्रेसका महासमिति सदस्य श्यामप्रसाद बस्यालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछौँ नेकपा हामी आसन ग्रहणको निम्ति अनुरोध गर्दछौँ गल्याङ बहुमुखी क्याम्पस सुबिउ सभापति प्रेम रेङ्गीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछौँ सचिव शिव भट्टराईज्यूलाई आसन ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ
अब भने हामी यति रात पेरको समीपमा पुनः अर्को प्रस्तुति राख्न गइरहेका छौँ। त्यो भन्दा पहिला होलीको विशेष आकर्षकको रूपमा स्याङ्जानी चेली बहुचर्चित लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ यो स्टेज चढ्दै हुनुहुन्छ। शर्मिला गुरुङका थुप्रै प्रस्तुतिहरू हामी भोलि तपाईँहरूको समीपमा राख्नेछौँ। यदित कमेडी नृत्यकार दीपक थापाको उत्कृष्ट कमेडी नृत्य पनि हामी भोलि यो स्टेजबाट प्रस्तुत यसै गरी साथमा थुप्रै अतिथि कलाकारहरू सुरेन्द्र गुरुङ, रामजी पौडेल लगायत तुलसा जेसी लगायतका थुप्रै अतिथि कलाकारहरूका प्रस्तुतिहरू र हास्य प्रश्नहरू हामी भोलि तपाईँहरूको समीपमा प्रस्तुत गर्नेछौँ। अहिले कार्यक्रम सञ्चालन गर्नुभयो स्याङ्जानी छिटो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य बहुचर्चित लोक तथा दोहोरी गायक लोकप्रिय कलाकार कुशल कार्यक्रम सञ्चालक प्रिय भाइ घनश्याम रिचाललाई म अगाडि आमन्त्रण गर्छु। जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। कार्यक्रम सञ्चालक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका उपमहासचिव आदरणीय दाजु सुरेन्द्र पौडेललाई यहाँको महासमा सुरुको दिनदेखि नै छु। सुरुको दिनमा पनि धेरै दर्शक महानुभावहरू आउनु भएको थियो, हिजो पनि आउनु भएको थियो र आज अझै धेरै हुनुहुन्छ। सबैलाई म घनश्याम रिजालको तर्फबाट हार्दिक नमस्कार गराउन चाहन्छु। प्रथम गलन सांस्कृतिक महोत्सव तथा रमाइलो मेला आज तेस्रो दिन भव्य अनि सभ्य रूपमा चलिरहेको छ। यसमा रहनुहुने संस्थाका अध्यक्ष लगायत हामीलाई यो महोत्सवलाई अझ हौसला प्रदान गर्न पाउनुहुने सम्पूर्ण अतिथिज्यूहरू र आजका अतिथि कलाकारहरू प्रतिष्ठानका केन्द्रीय सदस्य रविशराज भट्टराई लगायत शङ्कर प्रिय गुरुङ त्यसै गरी घर सुन्ने भो यहाँ धेरै आमाहरू हुनुहुन्छ। घर सुन्ने भो गीत सुन्ने होला सुन्ने भने ताली बजाउनुहोस् त कति हुनुहुन्छ कि बाख्रा पालमला भन्ने सुन्ने हो बाख्रा पालमला सुन्नेले ताली बजाउनुहोस् त यो बरु अलिक कम सुन्नु भएको रहेछ क्या हो दिनदिनै गाछु सर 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 मैतिर बसमला पिरती लाएर यो सुन्ने भनेले ताली बजाउनुहोस् त कति हुनुहुन्छ दिनदिनै गाएको गाइछु यहाँहरूले नाच्नुभयो भने साथ दिनुभयो भने गाउनेछु अहिले भने भाइ ट्र्याक रेडी छ चन्द्रमुखी मोहा तिम्रो लाजालो छ मना चन्द्रमुखी मोहा तिम्रो लाजालो छ मना तिम्रो छेउमा बस्दाखेरि बेग्लै छ मना गालीमा बसेको छाली खान्छ कि फुलुलो गालीमा बसेको छाली खान्छ कि फुलुलो फोटोमा बसेको माया खान्छ कि अर्कैले छोडेर भोकले भन्दा तिमीसँग मनले बोल्छ मेरो भोकले भन्दा तिमीसँग मनले बोल्छ Watch out!
जन्मेको मान्छे गाउँमा कसरी रतौली खेलिन्छ त्यही नै शब्दहरू प्रयोग गर्नेछु। एकैछिन यहाँहरूले आफ्नो छोराको बिहाको कल्पना गर्नुहोला, भाइको बिहाको कल्पना गर्नुहोला, देवरको बिहाको कल्पना गर्नुहोला। एकैछिन यो रतौली जस्तै गरेर नाचिदिनुहोला, ताली बजाइदिनुहोला, यहाँहरू शर्म नमानिदिनुहोला, भाइ ट्र्याक नम्बर 5 बजाइदिनुहोला। कथा बनाइएको छ। हाम्रो आई मम खाने दिदी बहिनीहरू कता जानुभयो? सबैको हात माथि ल त। हाम्रो स्कुलमा रहनु नि हाम्रो दिदीबहिनीहरू, हाम्रो भाउजू आउनुहोस् नाच्न आउनुहोस्। हाम्रो सुमित्रा बहिनी, माया दिदी, आदरणीय दिदी, हाम्रो भाउजूले आउनुहोस् एकचोटि नाच्न पर्छ कि आउनुहोस्। र त्यो नै नाचेन भने गर्छु गरिन्न कि आउनुहोस्। दाजु भाइ थोकुरे जनता रतौलीमा फुल्या छ यो मान्दा, दाजु भाइ थोकुरे जनता रतौलीमा फुल्या छ यो मान्दा। चाहिँ गयो मजाना पाइना फुल भरेको पुतली रेलैमा, चाहिँ गयो मजाना पाइना फुल भरेको पुतली रेलैमा, चाहिँ गयो मजाना पाइना फुल भरेको पुतली रेलै आ फुल भरेको पुतली सबैको अध्यक्ष माथि ल त। सबैको सके भने सँगै गाउनु पर्यो होला है त। खोइ त खोइ यताबाट सबैका, यता पछिबाट गएन है। हाम्रो भाइ सुनको ठुकुरो झुलैलिन भनेर दुख हो गएन। हाम्रो भाइ सुनको ठुकुरो चाहिँ गयो मजान पाइना फुल भरेको पुतली रेलैमा, चाहिँ गयो मजान पाइना फुल भरेको पुतली रेलैमा, चाहिँ गयो मजान पाइना फुल भरेको पुतली रेलै आ फुल भरेको पुतली होइ दाजै पुगेन हो। एकचोटि हल्ला गर्नुहोस् त। चल चल भागेको भोली यहाँ रमाइलो भादुलै रोइ होल होइन। चल चल भागेको भोली यहाँ रमाइलो भादुलै रोइ भोली, साइ गयो मजान पाइना फुल भरेको पुतली रेलैमा, साइ गयो मजान पाइना बसीबाट आएन कि हात खोइ, सबैको हात माथेर आउनुहोस् एकचोटि। बहिनी सबैले बेलुका सबैको हात आउने गरी खिचिदिनु होला।
गरे सी आमाला झोला खोला दिन्छन् त अब त अब छोला प्यारीलाई दिने हो आमालाई एक किलो चिनी हो अब छोला प्यारीलाई दिने हो आमालाई एक किलो चिनी हो अब छोला प्यारीलाई दिने हो आमालाई एक किलो चिनी हो मेरा अब छोला प्यारीलाई दिने हो आमालाई एक किलो चिनी हो अब छोला प्यारीलाई दिने आमालाई एक किलो चिनी अब फेरि बुहारीले आमालाई अझै वचन लागेको कि यतातिर रामजीले एउटा वृद्धा सङ्घ छ नि त होइन आमालाई भन्नुहोस् त लाइन एक टोका गाउँ छ है त आज दिदी म खास जोस निकाल छोराले चाहेको झोला खोल्यो भने रामजीको बासोला छोराले चाहेको झोला खोल्यो भने रामजीको बासोला छोराले चाहेको झोला खोल्यो भने रामजीको बासोला अब एक दुई टुक्का मात्र बाँकी छैन साथीहरू यता नाच्नु होला हाम्रो आयो साथीहरू बुहारीसँग गयो आबा आमालाई केही छैन घर सुन्ने हो घर सुन्ने हो यसै भनेको हो र मैले छोरो पाएको खास गरी बुहारीले राजीनाम पास गरे मैले छोरो पाएको बुहारीले राजीनाम पास गरे सही गयो म जान पाइना फुलभरिको पुतली रेलैमा सही गयो म जान पाइना फुलभरिको पुतली रेलैमा सही गयो म जान पाइना फुलभरिको पुतली रेलै आ फुलभरिको पुतली रेलै अब एक टुक्का बाँकी है यहाँ धेरै जन्म घर छोडेर आउनु भएको हाम्रो आमा दिदी बहिनी हुनुहुन्छ पीडा छ हजुर 20-25 वर्ष एउटा घरमा बसेर एक दिन देखेको मान्छेलाई आफ्नो मानेर सतर्कको घरसँग सम्बन्ध टुटाएर आउनु पर्दा पीडा छ हो कि होइन सबै बिहा भएका दिदी बहिनी चाहिँ ताली बजाउँछु बिहा भएकाले मात्रै बजाउँछु भोलि मैले नगरी मर्नलाई बिहा भएको जस्तो ताली बजाउँछ अब दुलैको टुक्का है त गाउने हो र
तिरेर आउनु भएको छ, रमाइलो नमान्ने किन घर जानुहुन्छ? हाम्रो एके सर आउनुहोस् न तपाईँहरू। कफल पाक्यो टुप्पै गालो आइसेलु पाक्यो मायालाई, हातैमा दिउ कि पातैमा मायालाई, कफल पाक्यो टुप्पै गालो आइसेलु पाक्यो मायालाई, हातैमा दिउ कि पातैमा मायालाई, कफल पाक्यो टुप्पै गालो आइसेलु पाक्यो सर आउनु होला एकचोटि, आउनुहोस् एकचोटि। आहा चिसो चिसो हावा चल्यो माथि धौला गिरीमा, तिमलाई जो भन्देउला फेरिमा लाग्यो, चिसो चिसो हावा चल्यो माथि धौला गिरीमा, तिमलाई जो भन्देउला फेरिमा, चिसो चिसो हे सालै जो हाम्रो भानुको अर्घन नपर्छ, आउनुहोस् नाचौँ एकछिन, हाम्रो दाई एकछिन आउनुहोस् नाचौँ, केही मरेर लाने केही छैन, हेर्नुहोस् भरे मरे भोलि दुई दिन हुन्छ दाई, आउनुहोस् ठुलो ज्ञान भटाएको ठिक छ दाई। हाम्रो शान्ति खनाल नाता आउनुभयो, हाम्रो एके सरको अनुरोध पनि छ। आहा माथि पर्यो गल्याङ बजा, तल आधी खोला नि, भोलि त भेट हुनमा होला नि, माथि पर्यो गल्याङ बजा, तल आधी माथि पर्यो गल्याङ बजार, तल आधी खोला नि, भोलि त भेट हुना होला नि, ए शान्ति भोलि त भेट हुना होला, हुन्छ र अस्ति आको गल्याङ बजार, आज त म जाने हो, राख्ने भए राख नानी हो, अस्ति आको गल्याङ बजार, आज त म जाने हो, राख्ने भए राख नानी।
छोरी यत्रै छन् ल थ्याङ्क्यु भाइ धेरै धनी छु धेरै गीतहरू गाउन बाँकी नै छन् यहाँ धेरैले भन्नुभएको छ धेरै पहिलाको एउटा गीत थियो सबको पछि लाग्ने भाषुमा आफ्नै मान्छे अर्कैलाई सुम्पेर आज आफै माग्ने भाषुमा गाउने भन्नुभएको छ गाउँला भोलिका दिनमा आउन नछोड्नु होला र धेरै गीतहरू छन् यहाँहरूको माझमा गाउन र आज धेरै कलाकारहरू पनि हुनुहुन्छ भोलिका दिनमा यस्तै यस्तै प्रस्तुतिहरू रहनेछन् पक्कै पनि यो हाम्रो महोत्सव राम्रो बनाउनका लागि यहाँहरू निरन्तर यो एक गतेसम्म घरमा त्यस्तै काम परे त नआउनु आउनु भन्न पनि भएन तर घर बसेर यता नआउने काम चाहिँ नगरिदिनु होला हाम्रो महोत्सव राम्रो बनाउने यहाँहरूको हातमा छ सबैलाई चुलै भोलिका दिनमा निम्तो गर्दै अहिले बिदा चाहन्छु मन पर्यो भने परेका जतिले एकचोटि ताली बजाउनु होला कतिलाई मन पर्यो थ्याङ्क यू सो मच घरि गाए र टेउली घरि गाए पञ्चे बाजा साँच्चै मन परेको भए सबैले पारेर र ताली बजाइदिनुहोस् आज सबैले हात माथि गरेर धेरै धेरै धन्यवाद छ गणेश रिसाललाई यो मिठो प्रस्तुतिका निम्ति हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ आजको विशेष आकर्षक बहुचर्चित सुगम सङ्गीतका गायक बबाल भो बबाल भो आज यो कल्याण बजारमा सोचे भन्दा बढी बबाल भो साँझ परेपछि साथी भाइको ग्याङ हुन्छ साथी भाइले खाम भनेपछि यसो एक गिलास खायो भोलि बिहान उठ्दा ह्याङ हुन्छ गीत यस्तै यस्तै छन् धेरै मिठा मिठा छन् यहाँहरू नाच्नु नै छ रमाउनु नै छ यतिखेर स्टेजमा म आमन्त्रण गर्न गइरहेको छु भाइ मोनिटरमा आवाज बढाइदिनु होला हेलो हेलो फिक्का नबनाउनु होला आमन्त्रण गर्दैछु अब ताली बजाइदिनुहोस् कति पनि नडराए अब ताली बजाइदिनुहोस् कति पनि नडराए आउँदैछन् सुगम सङ्गीतका गायक यहाँको प्रिय गायक रमेश राज भट्टराई धेरै धेरै धन्यवाद दिन चाहन्छु अत्यन्तै कुशल कार्यक्रम सञ्चालक अत्यन्तै आदरणीय व्यक्तित्व राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका उपमहासचिव आदरणीय चोलेन्द्र पौडेल दाजुभाइ दिदीदेखि सम्मान व्यक्त गर्दै मलाई करिब 45 मिनटदेखि एक घन्टा समय लिनुपर्छ भाइ भनेर भन्नुभएको छ अब त्यति धेरै समय लिनका लागि कति धेरै गीत गाउनुपर्छ त्यति धेरै गीत गाउनका लागि तपाईँहरूको साथ तपाईँहरूको माया अनि तपाईँहरूको सपोर्ट चाहिन्छ करिब 1 बजेदेखि 5:15 भइसकेको छ यतिन्जेल यहाँले थुप्रै लोकगीतहरू दोहोरी गीतहरू थुप्रै गीतहरू सुनिसक्नु भएको छ अबको केही समय तपाईँलाई पप गीतमा र केही आधुनिक गीतहरूमा नचाउन रमाइलो गर्न चाहन्छु म तिन एज साथीहरू कति हुनुहुन्छ पहिला तपाईँहरूको हल्ला आउनुपर्छ अनि बल्ल अगाडि गीत बढ्छ अब तिन एजका साथीहरू कता हुनुहुन्छ तपाईँहरू कृपया अब एकैछिन अगाडि बढिदिनु होला सबैजना अगाडि आइदिनु होला अब सिद्ध सिद्ध पनि भएको छ म 1 2 3 भन्छु एकचोटि स्याङ्जा गल्याङको हल्ला कति आउँछ त्यो सुन्नुपर्छ पहिला 1 2 3 ल ठिक छ हुनुहुन्छ अब बोलेर भन्दा पनि मैले गीत गाएर यहाँहरूको मन जित्नु पर्नेछ सम्मान गर्नुपर्ने ती सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई केही समय पछाडि सम्मान जोड्दै जानेछु यहाँहरू गीत सुन्न आतुर हुनुहुन्छ सुरुवातमा एउटा गीत राख्छु तिम्रो मोहनी रूप छ तिम्रो जादु छ बोलीमा तिमी ब्युटिफुल देखिन्छौ गुन्यो र चोलीमा अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम म खाएको छु तिमी लास्टे क्युटी छौ र को म फ्रिदा भएको छु यो गीतबाट सुरुवात गर्न चाहन्छु ट्र्याक प्लिज भाइ तिमी लास्टे राम्रै लेखेको छ अब एकचोटि सबैको हातमा दिउँछ तिम्रो मोहनी रूप छ तिम्रो जादु छ तिम्रो मोहनी रूप छ तिम्रो जादु छ बोलीमा तिमी ब्युटिफुल देखिन्छौ गुन्यो र चोलीमा अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु तिमी लास्टै क्युटी छौ र पो म बिदा भएको छु तिमी लास्टै राम्री छौ र पो म बिदा भएको छु टिनेजको हल्ला कता गयो टिनेजको हल्ला अब अगाडि आउनु सक्नुहुन्छ है प्लिज तपाईँहरू कृपया अगाडि आउनुहोस् है नत्र रमाइलो हुँदैन प्लिज है सबैजना
तिम्रो आँखा ती बादलु केशमा हो गाजनु आँखा ती बादलु केशमा हराउन थाले म मायाको देशमा बत्तीसै लक्षणको तिम्रो रूप रङ्ग डाइहट फ्यान भएको छु म तिमीसँग तिम्रो मोहनी रूप छ तिम्रो जादु छ बोलीमा तिमी ब्युटिफुल देखिन्छौ कुन्यो र चोलीमा अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु तिमी लास्टै सेक्सी छौ र पो म फिर्ता भएको छु तिमी लास्टै राम्री छौ र पो म फिर्ता भएको छु अब एकचोटि हात माथि गरेर हल्ला गर्नुपर्छ सबैले गीत सके पछाडि तपाईँहरूको ताली र हल्ला आयो भने अर्को गीत गाउनको लागि प्रेरित गर्छ नत्र बाध्य भन्छ स्टेज छोड्न अब अर्को गीत सुन्ने जतिले ताली बुझाउनुहुन्छ मलाई थाहा छ ओके म कति पनि ढिला गर्दिनँ मेरा थुप्रै गीतहरू छन् ती मैले दुनियाँलाई के सवाल हो कि होइन मायालाको गुले र मैले दुनियाँलाई के सवाल हो मायालाको गुले र मैले दुनियाँलाई के सवाल हो आज पनि पापी सहरमा आज पनि पापी सहरमा बबाल भो बबाल भो कोही भन्छन् रे कमाल भो कोही भन्छन् रे कमाल भो कोही जल्छन् रे हारिसले कोही भन्छन् रे कमाल भो आज पनि पापी सहरमा कमाल भो गरोस्
छुट्ने छैन हाम्रो माया छुट्ने छैन हाम्रो माया जसले जान्ने कहाँ करोस् छुट्ने छैन हाम्रो माया जसले जान्ने कहाँ करोस् छुट्ने छैन हाम्रो माया हाम्रो चोखो माया छुटाउन आज दुनिया नै पर्खाल हो आज दुनिया नै पर्खाल हो हाम्रो चोखो माया छुटाउन आज दुनिया नै पर्खाल हो आज पनि कल्याण बजारमा बबाल हो बबाल हो बबाल हो बबाल हो बबाल हो मातृको मिलेर मैले दुनियालाई के सवाल हो मिलेर दुनियालाई के सवाल हो आज पनि पापी शहरमा आज पनि पापी शहरमा बबाल हो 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 सम्म पियो बिहान उठ्दा ह्याङ हुन्छ अब त रक्सीकै नसामा जिउने बनाए म त सोझो मान्छे आज साथीभाइले नै पिउने बनाए एक दिन भेट नहुँदा नि एक दिन भेट नहुँदा नि साथी कहाँ हराइस भन्छन् भैगो आज नपिउ भन्यो स्वासीसँग डराइस भन्छन् नपिउँदा नि सुख छैन पिउँदा पनि ल्याङ हुन्छ आधा रातसम्म पियो बिहान उठ्दा ह्याङ हुन्छ यी गीतहरू थुप्रै छन् साँझ ढल्किएपछि गाउने गीतहरू छन् अहिलेका लागि एउटा लेटेस्ट सङ जो छोटो समय यहाँले अत्यन्तै मन पराइदिनु भएको छ बेहुला बनाउँछु भन्थी बहुला बनाएर गए तिमी बाहे कसैको हुन्न भन्थे तिमी बाहे कसैको हुन्न भन्थी तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गए अब सम्पूर्ण डान्सिङ नम्बर मात्रै मसँग बाँकी छ सम्पूर्ण नचाउने गीत मात्रै छ अब तपाईँहरू नाचेर पसिना बगाएर साथ दिने कि नदिने तपाईँहरूको हातमा म अब साथ दिनेले हल्ला गर्नुहुन्छ सब साथ दिनेले हल्ला गर्नुहुन्छ म वान टू थ्री भन्छु वान टू थ्री ओके बहुलाको ट्र्याक प्ले गरिदिनु होला बहुला लेखेको छ